दर्शकबिन नमस्कार। यति बेला हामीसँग समसामयिक विषयवस्तुमा कुराकानी गर्नको लागि पुनरुत्थानवादी शक्ति नेपालका संयोजक शेखरजङ रायमाझीजी हाम्रो स्टुडियोमा हुनुहुन्छ। सर, यहाँलाई स्वागत गर्न चाहन्छु pnbkhबर.com मा। यहाँलाई धन्यवाद, नमस्ते। दसैँ कस्तो भयो सर? अब दसैँ यसपालि त अब रोगको महासङ्क्रमणले गर्दाखेरि अब कसैका टिका लाउन जाँदाखेरि पनि रोग बोकेर जाने भने जस्तो देखिने, कोही बाहिरबाट आउँदाखेरि पनि रोग लिएर आयो कि भन्ने एउटा आशंकाको बिचमा यो दसैँ रह्यो। त्यसले गर्दाखेरि म चाहिँ आफ्नै घरमा आफ्नो परिवारभित्रै सीमित रहेर चाहिँ टिकाटालो गरियो। बाहिर कसैका पनि गइएन, आशीर्वाद दिन पनि जान पाइएन। टेलिफोन, मेसेन्जर, भाइबर, वाट्सएपबाट चाहिँ आशीर्वाद लिने कामहरू भए र चाहिँ घरमै छु म। पूर्व राजाको सन्देश, पूर्व श्री 5 को सन्देश कस्तो आयो भने समाजमा अनेक आपराधिक गतिविधि र पिशाच प्रवृत्ति बढ्दो छ, मानसिक तनावको परिस्थिति पनि खडा भएको छ। त्यसैले आज सबैले बढ्दो आसुरी र भस्मासुरी प्रवृत्तिबाट उन्मुक्ति चाहिरहेका छन् भनेर बडा दशैंको उपलक्ष्यमा उहाँले सन्देश छोड्नुभयो। निकै कडा शब्द प्रयोग गर्नुभयो। त के हो, साँच्चीकै आसुरी प्रवृत्ति बढेको हो? यो त हामीले बारम्बार भनिरहेको हो। तपाईको यतिखेर तपाईको सत्तामा बस्ने माथि धेरै ठुल्ठुला भ्रष्टाचारका आरोपहरू, प्रमाणहरू जनसमक्ष आए। सारा देशले चाहिँ यसको छानबिनको माग गरिरहेको अवस्थामा सत्ताधारीहरू जनता केही पनि होइनन्, हामीले जे गरे पनि हुन्छ, म नै चाहिँ तपाईँको चाहिँ स्टेट हुँ भने जस्तो प्रवृत्तिले देखा परे र असन्तोष व्यापक बढेको छ। के यस्तो हो? मतलब योभन्दा अघिल्ला दशैंहरूमा पूर्व श्री 5बाट त्यति राम्रो सन्देश आए पनि यो किसिमको शब्दहरू प्रयोग हुँदैन थियो होइन? धेरै समय उहाँ मौन बस्नुभयो। अब चाहिँ राइट टाइम हो, यो राइट टाइमलाई हामी क्याच गरिहालौँ भनेर उहाँले पनि अलिकति कडै दिनुभएको होइन। महाराजलाई व्यक्तिगत रूपमा भन्नुहुन्छ भने सत्ता र शक्तिप्रति कुनै प्रकारको आसक्ति छैन। उनी टोटली ऋषि मनका छन्। असाध्य आत्मसंयम र ठुलो त्याग हाम्रो अगाडि देखाए। राजगद्दी मान्छे गद्दीको लागि 17,000 मारेर कुर्सीको लागि आए। उनी भएको कुर्सी गद्दी हाँसेर परित्याग गरे। यसले के देखाउँछ भने उनमा सत्ता आसक्ति छैन र मुलुकप्रतिको निष्ठा र एउटा तपाईँको चाहिँ समाज कल्याणको भावना, जनकल्याणको भावना प्रचुर मात्रामा पाइन्छ। र यतिखेरको उहाँको सन्देश हेर्दाखेरि महाराज ज्यादै संवेदनशील, मुलुकप्रति ज्यादै संवेदन होइबक्सिन्छ भन्ने कुरो देखिन्छ। र यो आसुरी प्रवृत्ति, भस्मासुरी प्रवृत्ति त तपाईँको चाहिँ यो गणतन्त्र कालमा त भयानक एउटा चाहिँ तपाईँको कल्पनाभन्दा पनि गर्न नसकिने किसिमले चाहिँ त्यो प्रवृत्ति देखा परेको छ। आज सत्तामा बस्नेहरू प्रत्येक मान्छे तपाईँको चाहिँ असल मान्छे भेटाउन गाह्रो भयो। हेर्नुहोस्, भ्रष्टाचार त तपाईँको यिनीहरूको त कस्तो भनौँ होला भने आदतै हो। तपाईँको यसबाट उम्किनै नसक्ने अवस्था जस्तो देखियो र छानबिन गर्दैनन्। छानबिन नगरेर यिनीहरू जनताले थाहा पाएका छैनन् या जनता के होइनन् भनेर जसरी अगाडि बढेका छन्, यो प्रवृत्तिले चाहिँ एउटा ठुलो दुर्घटना चाहिँ म सामुने देखिरहेको छु। अब हुन त हामी नयाँ पुस्ताका युवाहरू हौँ, इतिहास हामी त्यति धेरै परिचित छैनौँ होइन? मैले थुप्रै व्यक्तिहरूसँग अन्तर्वार्ता लिने क्रममा बुझ्ने मौका पाएको छु। के भन्नुहुन्छ भने आसुरी प्रवृत्ति त हिजो पनि थियो, सत्तामा आएनन्, आज पो सत्तामा आएर जनताले थाहा पाए भन्छ नि। हिजो त दरबारभित्रै सामसुममा पारिन्थ्यो भनिन्छ। होइन, यस्तो छ, सुन्नुहोस् न। सबभन्दा ठुलो कुरो के छ भनौँ भने म त करिब 40 वर्षदेखि शासन पद्धति नजिकबाट निहालिरहेको छु। म प्रधानमन्त्री मरिजमानको कार्यमा त म उहाँसँग बसेर काम पनि गरेँ। प्रधानमन्त्री लोकेन्द्रबहादुर, प्रधानमन्त्री सूर्यबहादुरका शासनहरू पनि हेरियो। राजा महेन्द्रको शासन, राजा वीरेन्द्रको शासन, राजा ज्ञानेन्द्रको शासन पनि प्रत्यक्ष अनुभव गऱ्यौँ। के छ भनौँला भने
शून्य 100% चाहिँ शासन हुन्छ भन्ने कुरा हुँदैन। बुझ्नु भएन? जिरो, एकदम करप्सन जिरो हुन्छ, सबै काम राम्रो, सबै एकदमै नराम्रो कामै हुँदैन भन्ने कुरो होइन। तर हामीले तुलना गरेर हेर्नुपर्छ। हिजो आजलाई तुलना गरेर हेर्दाखेरि तपाईँको आज हेर्नुहोस् त, खरबौँको भ्रष्टाचार हुन्छ, कारबाही हुँदैन। प्रधानमन्त्री भ्रष्टाचारलाई संरक्षण गरेर बसेका छन्। उनका वरिपरि तपाईँको चाहिँ डुङ्ती गनाएका भ्रष्टहरू छन्। हेर्नुहोस्, तपाईँको चाहिँ अहिले भर्खर विजय प्रकाश जापानबाट आउँदैछन् है, आइसके। उनले अब भिजुअल नै म देखाउँछु भनिरहेछन्। तपाईँको चाहिँ अब तपाईँको चाहिँ गोकुल बास्कोटा चाहिँ गफ दिएर हिँडिरहेको छ। तपाईँको चाहिँ यो हेर्नुहोस् त, युवा मन्त्री कत्रो आशा थियो हामीलाई यो योगेश भट्टराई। हेर्नुहोस् त, तपाईँको चाहिँ अरबबाट तपाईँको चाहिँ हामी प्लेनमा तपाईँको मान्छे पुर्याइदिन्छु भन्दा रोकेर 6 गुणा 10 गुणा भाउ वृद्धि गरेर मान्छेलाई चाहिँ तपाईँको चाहिँ त्यहाँ कमिसन खाएर भ्रष्टाचार गरिरहेको छ। ढुङ्गाबाट हानेर चाहिँ तपाईँको चाहिँ मन्त्री भाउ भनेर चाहिँ कुलिरहेको छ। के भयो यो समाज? के भयो यो राष्ट्र? कहाँ लाँदैछ नि मुलुकलाई? भन्नुहोस् त, यो प्रश्न चिन्ह खडा भएको छ। प्रत्येक मन्त्रीहरू तपाईँको एउटा मन्त्री हेर्नुहोस्, भूमि सुधार मन्त्री आइएलको जाँचमा प्रिन्सिपलले रेस्टिकेट गरेको मैले भनेर चाहिँ तपाईँको बाकाइदा आइरहेको छ। त्यस्तो अनैतिक मान्छे चाहिँ बसिरहेको छ। तिनले के गरिन्? तपाईँको 3 वर्षसम्म तपाईँको चाहिँ किता कार्ड रोकेर सर्लप्प पैसा खाएर स्वाट चाहिँ केही माफियाहरूलाई खोलिदिने। हेर्नुहोस्, त्यस किसिमको भ्रष्टाचार छ। गुठीमा हेर्नुहोस्, गुठीमा कसरी गुठीको चाहिँ तपाईँको चाहिँ त्यो स्वर्गद्वारी गरेर तपाईँको चाहिँ यो काभ्रेको चाहिँ ठाउँका जग्गाहरू, सरकारी जग्गाहरू कसरी खाने भनेर चाहिँ त्यो नियतले गुठी ल्याइरहेको छ। हेर्नुहोस् है, यता तपाईँको चाहिँ अभिव्यक्ति स्वतन्त्रतामाथि तपाईँको चाहिँ तपाईँको ल्याएका बिलहरू हेर्नुहोस्, मानव अधिकारका बिलहरू हेर्नुहोस्, प्रेस बिलहरू हेर्नुहोस्, यो तपाईँको चाहिँ यो सामाजिक सञ्जालका बिलहरू हेर्नुहोस्। हरेक बिलहरू चाहिँ तपाईँको चाहिँ स्वेच्छाचारी तरिकाले, अधिनायकवादी तरिकाले यस्तो आइरहेको छ। हामी एउटा सङ्क्रमणकालीन अवस्थाबाट गुज्रिरहेका थियौँ होइन। 21 सालमा पनि राजा महेन्द्रले 17 सालमा कु गरिसके पछाडि 21 सालमा पनि यस्तै गरी तारन्तार एक पछाडि अर्को बिलहरू ल्याउँदाखेरि त्यति बेला पनि त विरोध त भएको थियो नि। तर त्यसलाई त पछि सशस्त्र जनताले यो देशको जनताको पक्षमा रहेछ भन्ने कुरा त बुझ्यो। राजा महेन्द्रले निरङ्कुशता लादे, अधिनायकवाद लादे, ठिक छ, डेमोक्रेटिक आँखाले मान्छेले विरोध गरे। तर उनले त्यो अधिनायकवाद, त्यो निरङ्कुशताले दिएको रिजल्ट हेर्नुहोस् न। त त्यो काम पनि, त्यो कामले चाहिँ जुन 11 वर्ष उनले जो शासन गरे, त्यसपछि 17 सालदेखि तपाईँको 28 सालसम्म त्यो शासनकालको चाहिँ प्रडक्ट हेर्नुहोस्, उनको योगदान हेर्नुहोस्। त्यो यस्तो योगदान थियो कि तपाईँको चाहिँ मुलुक रन्थिन राष्ट्र अस्तित्व, मुलुकको अस्तित्व जोगाउनमा महत्त्वपूर्ण भूमिका भएको रहेछ भन्ने कुरा त सिपी मैनाली भन्दैछन्, तपाईँका कम्युनिस्ट नेताहरू भन्दैछन्। तपाईँको मैले भन्न के खोजेको भन्नुला भने यसको मतलब म डेमोक्रेसीको विरुद्धको मान्छे होइन, तर त्यो गर्दाखेरि पनि उनको रिजल्ट त्यो आयो। त्यस कारण त्यतिखेर चाहिँ के हुन्छ भने डेमोक्रेसी कि मुलुक भन्ने सवालमा चाहिँ मुलुक भन्ने चाहिँ प्रश्न आउँछ। हेर्नुहोस्, बुझ्नु भएन? पहिला मुलुक रहेर प्रजातन्त्रभन्दा ठुलो देश रह्यो भन्न खोज्नुभयो होइन। त मुलुकको अस्तित्व सङ्कटमा आइसकेपछि तपाईँको चाहिँ प्रजातन्त्र गौण हुन्छ, मुलुक पहिलो हुन्छ। अनि मुलुक सुरक्षित भइसकेपछि त्यसपछि महत्त्वपूर्ण हुन्छ डेमोक्रेसी। त्यसकारण चाहिँ हामीले चाहिँ के भनेको भन्नुला भने ठिक छ, राजा महेन्द्रले 100% राम्रो काम गरेनन् होला, 1-2% उनबाट पनि केही चाहिँ तपाईँको चाहिँ गल्ती भयो होला। तर के छ भन्नुला भने जानेर गरेको गल्ती, नजानेर गरेको गल्ती, राम्रो उत्पादनको लागि एउटा दुईवटा चाहिँ तपाईँको चाहिँ त्यो कामहरू हुँदाखेरि तपाईँको चाहिँ त्यो उनले दिएको प्रोडक्टको अगाडि उनले लादेको चाहिँ अधिनायकवाद चाहिँ गौण हुन गयो होइन। यद्यपि म डेमोक्रेसीको पक्षमा छु, यद्यपि अहिलेका महाराधिराज राजा ज्ञानेन्द्र पनि डेमोक्रेसीको पक्षमा छन्। राजाहरूले डेमोक्रेसीको विरुद्धमा उनीहरू जान चाहँदैनन्, पृथ्वीनारायण शाह पालादेखि नै। तर तपाईँको चाहिँ जब मुलुक सङ्कटमा आउँछ, कहिलेकाहीँ चाहिँ तपाईँको चाहिँ अलिकति कडा टाइपको शासन गर्नुपर्ने हुन्छ। त्यस्तो बेलामा कहिले हो तपाईँले भने जस्तो चाहिँ अभिव्यक्तिको स्वतन्त्रतामा आज आयो होला, तर त्यसले रिजल्ट के दियो भन्ने कुरा आउँछ, बुझ्नुभयो? तर सर, म समग्रमा अलिकति प्रसङ्गहरू जोड्दै जान्छु। तपाईँहरूको कदमले राष्ट्रियता कमजोर हुँदै गएको जस्तो लागिरहेछ कि अब यति बेला हेर्नुहोस् है, एमएनओ लगायतका सङ्घ संस्थाहरू होइन, क्रिस्चियन सङ्घ संस्थाहरू
दसैँको विरोध गरियो योपालि कालो टिका लगाएर एमएनओले होइन। उनीहरू के भनिरहेका छन् भने हाम्रा पुर्खालाई मारेर लादिएको दसैँ हामी मान्न तयार छैनौँ भनिरहेका छन्। कालो टिका लगाएर उनीहरूले सर्वत्र विरोध पनि गरे होइन। र उनीहरूले त यतिसम्म पनि भने कि हामीले हिजो मात्रै अन्तर्वार्ता लिँदाखेरि यो हाम्रो पुर्खालाई काटेर रगतको टिका लगाएर मनाइएको दसैँ हो भने होइन। यसरी उनीहरूले त हाम्रो धर्म संस्कृतिमाथि नै प्रहार गरिरहेका छन्। हेर्नुहोस्, गोर्खा फौजमा गुरुङ, मगर, राई, लिम्बूहरूको बाहुल्यता थियो। हाम्रा पुस्तालाई त मार्न पठाइयो। 25 लाख हाम्रा पुर्खाले विदेशमा गएर रगत बगाए। उनीहरूको चिहान अहिले पनि कहाँ छ थाहा छैन भनेर उनीहरू प्रश्न गर्छन् हामीलाई। हेर्नुहोस्, कुतर्क गर्ने हो भने त्यो पनि जबरजस्त सुन, कुतर्क गर्ने हो भने बाउ र छोराको अनुहार मिल्दैन। मैले भनेकै हो, तपाईँहरूको कदमले त्यस्ता व्यक्तिहरूलाई त आज प्रोत्साहन। हेर्नुहोस्, हाम्रो प्रश्न चाहिँ के हो भन्नुहोला भने जहाँ शान्ति छ त्यहाँ उन्नति छ, त्यहाँ प्रगति छ, त्यहाँ समृद्धि छ। बुझ्नुभयो? मिलेर बस्न जान्नुपर्छ। हो, तपाईँको चाहिँ सबै खाले विभेदको अन्त्य गरौँ, सबैको सम्मान हुने प्रणाली व्यवस्था गरौँ, मिलेर जाउँ, मिल्न सिकौँ। एक आपसमा कमजोरी छन् भने त्यसलाई सुधार गर्दै जाउँ। तर इतिहासको कुरा गर्दै तपाईँको चाहिँ सिनो खोज्दै झगडा गरेर तपाईँको चाहिँ यदुवंश नासिएपछि कुन चाहिँ मुलुक रहन्छ? गोर्खा राज्य नै हाम्रा पुर्खालाई काटेर, गोर्खा राज्य नै हाम्रा पुर्खालाई काटेर चाहिँ उनीहरूले शाहवंशीय राज संस्था स्थापना गरे भनेर आरोप लगाउँछन्। सुन्नुहोस् न, संसारमा सुन्नु न, यो के हुन्छ भने राज्य विस्तारका चाहिँ विभिन्न आयामहरू हुन्छन्। बुझ्नुभयो? त्यतिखेर राज्य विस्तार नभएको भए आज नेपाल रहन्थेन नि। आज अङ्ग्रेजहरूले सारा 500वटा राज्य त त्यो भारतमा विलय गराएका। तर 300 वर्षसम्म हामी मूलवासी मङ्गोलहरूलाई चाहिँ दमनमा पारियो, थिचोमिचोमा पारियो, एक धर्म एक भाषा लादियो भन्छन्। बिल्कुल गलत कुरा छ। मङ्गोल भन्ने को हो? म त यहाँ नेपाली मात्रै थाहा छ। मङ्गोल त मङ्गोलियामा छ। बुझ्नुभयो? क्रिस्चियनको डलरको पैसा खाएर आफूलाई मङ्गोल भनेर, आफूलाई मूलवासी भनेर बाँकी सबैलाई त सत्यानाश गर्छु भन्ने जो मनसाय र जुन गलत उद्देश्य लिएर आएका छन् नि, यसले कसैलाई बाँकी राख्दैन। यो सिधै क्रिस्चियनको दलाल गर्ने चाहिँ बाटो चाहिँ रोजेको छ। क्रिस्चियन पैसा खाएर, डलर खाएर डगारेका कुरा हुन्। यो यस्ता कुराहरूको चाहिँ जनसमक्ष यिनीहरू नाङ्गिँदै गएका छन् र यी नाङ्गिन्छन् पनि। त्यसो भए कालो टिका लाएर दसैँको विरोध गर्नेलाई के भन्नुहुन्छ? हेर्नुहोस्, दसैँको बारेमा विभिन्न तपाईँको चाहिँ हाम्रो जनजाति विद्वानहरूले पनि भनिरहनु भएको छ। यो साझा चाहिँ पर्व हो है। यो यसले आफ्नो आफ्नो रूपले मनाउने हो। तपाईँको चाहिँ अब यसलाई भनेर विभिन्न चाहिँ तपाईँको चाहिँ आर्गुमेन्टहरू आइरहेकै देख्नु भएको छ। बुझ्नु भएन? त्यसले गर्दा के छ भन्नु होला भने अब न्यु खोज्ने हो भने धेरै कुरा छ। न्यु खोज्ने हो भने नेपाल रहँदैन। आपसमा झगडा गरेर, आपसमा चाहिँ तपाईँको चाहिँ घृणा फैलाएर कसैको कल्याण हुनेवाला छैन। त्यसकारण तपाईँको चाहिँ के हुन्छ भने सबैजना समेटिने किसिमले, सबैजना अट्ने किसिमले समभावना, सद्भावनाको दृष्टिकोणले सबै आउनुपर्छ र हाम्रो एक टेबलमा समस्या टेबलमा राख्नु। एउटा टेबलमा राखेर वास्तविक समस्या के हो त्यसको पहिचान गरौँ, त्यसरी अगाडि बढौँ। अगाडि बढ्यो भने समृद्धि निश्चित छ, प्रगति निश्चित छ। होइन यस्ता कुतर्क ल्याएर तपाईँको विभाजनकारी, घृणा फैलाउने यो कुनै पनि नेपालीको चाहिँ तपाईँको चाहिँ योजना होइन। यो विदेशीहरूको तपाईँको चाहिँ परिचालनमा, उनीहरूको उक्साहटमा नेपाल सिद्ध्याउने खेलो मेलो हो यो। ओके, तपाईँ पटक पटक भन्नुहुन्थ्यो विष्णु पौडेल चाहिँ हिजो सुकुम्बासीमा नाम लेखाएका मान्छे, आज त उनी अर्थमन्त्री भए नि त। हो, दुर्भाग्यपूर्ण। आज देशको सबभन्दा बदनाम पात्र, आज जग्गा अतिक्रमण माफिया गिरोहका नाइके, बुझ्नुभयो? जो हिजोको सुकुम्बासी जो अरबौँ रुपियाँको चाहिँ तपाईँको चाहिँ महल बनाएर बसेको छ, जसको तपाईँको चाहिँ नारायणघाटदेखि तपाईँको बुटोलसम्म 50औं उद्योगहरूमा लगानी छ।
जसको तपाईँको चाहिँ बालुवाटारमा चाहिँ सिधै तपाईँको चाहिँ शोभाकान्त र तपाईँको चाहिँ उसको रामकुमारको चाहिँ काम लिएर गएर दलाली गरेर 8 जग्गा लिएको प्रमाणित छ। बुझ्नुभयो? त्यस्तो व्यक्ति अर्थमन्त्री बनाइनु भनेको जनतालाई सिधै चुनौती हो र यो चुनौती जनताले चाहिँ स्वीकार गर्छन् र यसको लागि चाहिँ अब जनता क्रमशः सडकमा आउने तपाईँको वातावरण बनाइरहेका छन्। ओके, अब पछिल्लो समय भारतीय खुफिया एजेन्सी रको प्रमुख सामन्त कुमार गोयल बालुवाटारभित्रै गएर गरिएको दर्शन भेटबारे पनि प्रसङ्ग निकै चर्चामा आयो होइन? त्यसलाई कसरी हेर्नु भएको छ? कि त्यो ओलीले आफ्नो सत्ता टिकाउनको लागि चाहिँ अब भारततिर ढल्केका हुन् त चाइनाको किता छोडेर? यसमा त्यो देखिन्छ। यसमा के देखिन्छ भन्नुला भने धेरै कुराहरू त भीमरावजी र नारायण काजीले पनि बोलिसके यस विषयमा, उनका आफ्नै पार्टीका चाहिँ हाई लेभलका नेताहरूले। यो के देखिन्छ भन्नुला नि, हिजो भारतसँग यिनको चाहिँ तपाईँको कूटनीतिक सम्बन्ध राम्रो छैन। यतिखेर भारतसँग सम्बन्ध बिग्रेको अवस्थामा अब यिनले प्रयास गरेर यिनीहरू चाहिँ हिजो भारतीय जासुसी संस्था यो रबाटै स्थापित यो राज्य सत्ता हो। यो हजुर, यो गणतन्त्र, यी ओली, यी शेरबहादुर, यी प्रचण्ड, यी बाबुराम, यी रका प्रोडक्टहरू हुन्, रले चाहिँ स्थापित गरेका। र यिनले जब चाहिँ भारतीय संस्थापनसँग यिनको सम्बन्ध बिग्रियो, अब यिनले रलाई हारगुहार गरे र रद्वारा चाहिँ यिनीहरू तपाईँको चाहिँ यिनीहरूलाई चाहिँ रको प्रभावमा परेको हुनाले उनीहरूले चाहिँ अब तपाईँ हेर्नुहोस् न, सहसचिव त हो रको प्रमुख भनेको। एउटा सहसचिव स्तरको मान्छेले कसरी प्रधानमन्त्री कहाँ चाहिँ तपाईँको चाहिँ वार्ता गर्यो? होइन, जस्तो प्रसङ्ग चाहिँ के हो भने त्योभन्दा अगाडि जब नेकपाभित्र विवाद सिर्जना भयो, त्यो विवाद सतहमा आयो, त्यति बेला चाहिँ हावाइङसीको सक्रियता चाहिँ विभिन्न नेताहरूको घर दैलोमै देखियो होइन? भित्रभित्र बैठक कोठामै ती फोटाहरू त सामाजिक सञ्जालमै आए होइन? त्यति बेला हामीले प्रधानमन्त्री केपी शर्मा ओलीको सत्ता चाहिँ चाइनाले जोगाइदियो भनेर योगेश भट्टराईले होइन, सबैले भने, सबै विश्लेषकहरूले भने, हामीले पनि त्यो बारे बहसहरू गऱ्यौँ होइन? तर यति बेला फेरि सट्ट लाएर भारततर्फ नढल्किकन चाहिँ नहुने रहेछ भन्ने कुरा प्रधानमन्त्री केपी ओलीले बुझेका हुन्। यिनी त दलालै हुन् भने तपाईँको चाइनिजहरू त देखाउने हावा मात्रै हो। यिनीहरू भारतीय दलालै हुन्, बुझ्नु भएन? उनीहरूको हितमा काम, उनीहरूले इस्टाब्लिस गरिदिया हुनाले उनीहरूको हितमा काम गर्छन्। अहिले यो तपाईँको चाहिँ यो जुन कालापानीको कुरा छ नि, महाकाली सम्झौता हेर्नुहोस् न, कालापानीको कुरा त महाकाली सम्झौता गर्ने बेलामा ओलीले के भनेका त्यो कुरा आज स्मरण गर्नुहोस् त। तपाईँको पश्चिमबाट सूर्य उदाउँछ, सालमा 24 खरब रुपियाँबाट आम्दानी हुन्छ भनेको खोइ त। पश्चिमबाट सूर्य उदाउँछ भनेर पत्याइदिने नेपाली भएपछि त बेचिहाल्छ नि नेपालीलाई। त्यो दुर्भाग्यपूर्ण कुरा छ। तपाईँहरूले विश्वास गर्नुभयो नि त? होइन, त्यो हाम्रो नेपालीहरूको मान्छे को वास्तविक कुरो के हो त्यो पहिचान नगरिकन रविती प्रवृत्तिको कारणले पनि हामीले धेरै क्षति बेहोरेका छौँ। त्यो यो अहिले हाम्रो यो दुर्भाग्यपनमा हाम्रो त्यो प्रवृत्ति पनि दोषी छ। त्यसकारण हामीले पनि के ठिक के बेठिक, के सत्य के तथ्य होइन भन्ने कुरोको चाहिँ आधारमा हिँड्ने चाहिँ हामीले आफ्नो चाहिँ त्यो बनाउनुपर्छ। ओके, अब यति बेला हामी दसैँको माहौलमा छौँ होइन? तर अहिले त PCR टेस्ट अलिकति कम भएको हुनाले सङ्क्रमण सङ्ख्या पनि एकदमै कम देखिएको छ होइन? अब कोरोना काठमाडौँमा एकदमै धेरै व्यापक भइसकेको छ होइन? यहाँ जोखिमयुक्त भइसकेको छ काठमाडौँ उपत्यका र देशैभर पनि त्यही किसिमको अवस्था छ। सरकारले वृद्धा होइन, बालबालिका र ज्येष्ठ र असहाय बाहेक अरूको चाहिँ हामी उपचार गर्न सक्दैनौँ, अरूले आफै उपचार गर्नुपर्छ भन्ने जस्तो आशय उसले व्यक्त गर्यो र अस्पतालहरूले पनि त्यसलाई स्वीकार गरिसकेका छन्। उनीहरूले धरौटी माग्न थालिसकेका छन् होइन? यो अब महामारीको अवस्थामा पनि राज्यले आफ्नो नागरिकलाई होइन एउटा स्वास्थ्य उपचार दिन नसक्नु, यसलाई कुन रूपले हेर्नु भएको छ? यो त सरासर बेइमानी हो, नागरिकप्रतिको बेइमानी। तपाईँको संविधानले दिएको मौलिक हक, तपाईँको चाहिँ राज्यको कर्तव्य, तपाईँको यत्रो महासङ्क्रमणमा यिनीहरूले चाहिँ के गरे भने राज्य फेलियर भएको चाहिँ र राज्यले हात उठाएको अवस्था हो। यो हात उठाएकै हो। अब यो चाहिँ सुन, संविधानको बरखिलाफ र सर्वोच्च अदालतको निर्णयको अपहेलना, बुझ्नुभयो? र नागरिकप्रतिको चाहिँ दायित्वबाट कर्तव्यच्युत भएको अवस्था छ। यो भनेको चाहिँ सरकार टोटल्ली फेलियर, असफल, मुलुक असफलमा पुर्यायो भन्ने चाहिँ
यो चाहिँ यसले बताउँछ। र यसकारण अब सम्पूर्ण राजनीतिक शक्तिहरू एक ठाउँमा आएर यस किसिमको गैर जिम्मेदार तपाईँको चाहिँ र यस्तो किसिमको चाहिँ तपाईँको नाजायज कामको विरुद्ध एकमत भएर यिनीहरूलाई तपाईँको चाहिँ सत्ताबाट विस्थापित गर्नुपर्छ भन्ने कुरा गर्नुपर्छ त पटक पटक सबैले भन्नुभयो होइन, तपाईँले पनि एकजुट हुनुपर्छ भन्नुभयो। अब राज संस्थावादी सङ्घ संस्थाहरू पनि एकजुट हुन सकेका छैनन्, टुटफुटकै अवस्थामा छन् होइन। तपाईँहरूले एउटा हामी ठुलो आन्दोलनको तयारीमा छौँ भनेर भन्नुभएको करिब करिब 1 वर्ष बित्त पनि आँट्यो होइन। कहिले हो त्यो आन्दोलन होइन, कहिले आउँछ त्यो आन्दोलनको? ठिक हो, हामीले पोहोर साल पनि आन्दोलन तयारी गर्दा गर्दै यो महामारी आइपुग्यो। महामारी आइसकेपछि जनताको जीवन रक्षा सबभन्दा ठुलो कुरा हो। महाराजकै घोषणामा पनि जनता बाँचे देश बाँच्छ, देश बाँचेन राजनीति बाँच्छ, जनतै बाँचेन अनि देश कहाँ रहन्छ भन्ने त सन्देशमा छ। त्यसकारण हामीले चाहिँ जीवन रक्षा, नागरिकको जीवन रक्षालाई हामीले महत्त्वपूर्ण ठानेर हामीले के गर्यौँ भने विभिन्न सामाजिक संस्थाहरू, विभिन्न चाहिँ युवाहरूलाई परिचालन गरेर भोका नागरिकहरूलाई चाहिँ तपाईँको चाहिँ उनीहरूलाई चाहिँ तपाईँको घाँसको व्यवस्था त्यसमा दौड्यौँ। त्यसपछि गएर तपाईँको चाहिँ हिमानी ट्रस्टहरूबाट पनि धेरै ठाउँमा भएको तपाईँले देखिहाल्नुभयो। हाम्रा चाहिँ युवा साथीहरू 100 ग्रुप्सहरू तपाईँको चाहिँ होइन, यी चाहिँ साथीहरूले पनि हाम्रो टिम धेरै मान्छेहरूले गरे, हामीहरू पनि ठाउँ ठाउँमा सहयोग गर्न लाग्यौँ र यो एउटा स्थिति थियो। तर अब के छ भन्नु होला भने सरकारले यति लापरवाही र यति बदमासी, यति ठुलो जनघात गर्यो कि यो महासङ्क्रमण चाहिँ उनीहरूले कमाई खाने भाँडो बनाएलाई। यसै महासङ्क्रमणको नाममा राज्य कोष ब्रह्मलुट बचाए। ईश्वर पोखरेल, भानुभक्त, तपाईँको चाहिँ विष्णु रिमालहरूले त तपाईँको चाहिँ 2 रुपियाँको मास्कलाई 80 रुपियाँ, 2000 का औजारलाई तपाईँको चाहिँ 20,000 रुपियाँ, तपाईँका चाहिँ कति तपाईँको चाहिँ 27 रुपियाँको चाहिँ तपाईँको चाहिँ यो तकियाको खोललाई 1000 रुपियाँसम्म तपाईँको चाहिँ मूल्याङ्कन गरेर पैसा असुल गरे। हेर्नुहोस् है, झन्डै तपाईँको चाहिँ 50औं करोड रुपियाँ चाहिँ यिनीहरूले चाहिँ यसबाट चाहिँ तपाईँको चाहिँ कालाबजारी गरे, कमाए। त यसरी जीवन, जनताको जीवनमाथि खेलवाड गर्नु भनेको यहाँभन्दा साङ्घातिक तपाईँको अपराध हुँदैन। र यसले गर्दाखेरि यिनीहरू जनतासँग पूर्ण रूपमा यिनीहरूको सम्बन्ध टुट्यो। यिनलाई पुरा यिनीहरू घृणाका पात्र भए र अब तपाईँको चाहिँ हामीलाई के बाध्यता आइलागेको छ भने अब यो कोरोनाबाट चाहिँ यो राज्यले बचाउँदैन, यो कोरोनामै बाँच्न सिक्नुपर्छ भन्ने अवस्था हामीमाथि आइपरेको छ। त्यसैले अब हामीले हाम्रा जति पनि सङ्गठनहरू छन् सबैलाई कसरी चाहिँ कोरोनाबाट बच्ने, कसरी आफूलाई सुरक्षित राख्ने भन्ने कुराहरूको चाहिँ प्रचार प्रसार व्यापक तपाईँको एकदम भुइँ लेभलसम्म, तल्लो तहसम्म यसको जानकारी गराउने काममा हामी पुरा प्रयास गरिरहेका छौँ। र तपाईँको अब यो बिचमा चाहिँ तपाईँको चाहिँ ज्यादै ठुलो सङ्कट आइसकेपछि जनता बाध्य भएर सडकमा उत्रनुपर्ने अवस्था छ। र त्यसैको उत्तरायण त जनताहरू त तपाईँहरूले भने जस्तो हामी जनताहरू दमनमा परेका छन्, जनताहरू अन्यायमा परेका छन् भनेर तपाईँहरू पटक पटक भनिरहनुहुन्छ होइन। जनताहरूले पनि त्यो महसुस त गरेका होलान्, तर जनताहरू सडकमा त आउँदैनन् नि त। जनताहरूले त कहिले पनि त्यहाँ अस्ति 21 दलको कार्यक्रम थियो, 21 दलको कार्यक्रममा जम्मा 21 जना उपस्थित भए होइन। अभियन्ताहरू हामी हजारौँ उतार्छौँ, 5000 मान्छे उतार्छौँ भन्छ, 50 जना हुँदैनन् सर। अनि यसरी त के परिवर्तन होला, यसरी त राज्यले कसरी सुन्ला? होइन, यस्तो 63 सालमा गिरिजाबाबुले सुरु गर्ने बेलामा पनि 15 जना, 20 जना, 22 जना, 25 जना थिए। सुरुवातमा यस्तै हुन्छ। यसलाई मिलाउनु टाइम लाग्छ अलिकति। यो कुनै पनि काम यस्तो ठुलो काम, सत्ता परिवर्तन गर्ने जस्तो काम चाहिँ तपाईँको जादुको छडी जस्तो त हुँदैन नि, केटी खेले जस्तो त होइन। यसको लागि तयारीहरू भित्रभित्र हामीले गरिरहेका छौँ। तपाईँहरू सत्ता परिवर्तनको मात्रै पछाडि हो र व्यवस्था परिवर्तनको पछाडि होइन? सत्ता भनेकै व्यवस्था हो। हामी सरकार परिवर्तन भनेको छैन मैले, सत्ता प्रणाली, यो प्रणालीको विषयमा त मैले धेरै बोलि पनि सकेँ कि अब यो संविधानले यो मुलुक सुरक्षित छैन, न नेपाली जनता न यो राष्ट्र सुरक्षित छैन। यो संविधान मिल्काउनुपर्छ। र म त अहिले पनि प्रधानमन्त्रीलाई नै भनिरहेको छु कि तपाईँले चाहिँ अब एउटा चाहिँ गोलमेज सम्मेलन बोलाउनुहोस्, जति पनि पोलिटिकल एक्टरहरू छ सत्तामा भएका नभएका सबैलाई राखेर देशको वास्तविक चाहिँ समस्या पहिचान गरेर अगाडि बढौँ।
र एउटा चाहिँ सबै कसैलाई पनि निषेध नगरिकन होइन एउटा चाहिँ निषेध रहित विभेद रहित चाहिँ एउटा चाहिँ राज्य प्रणाली चाहिँ तपाईँको चाहिँ अगाडि बढ्नुपर्छ भन्ने चाहिँ हाम्रो सुझाव हो। यदि अब त्यो सुझाव मानिरहेको अवस्था छैन र प्रधानमन्त्रीहरू सत्ताका फोरी खेलमा कसरी तपाईँको चाहिँ कुकुर बिरालो जस्तो चाहिँ तपाईँको चाहिँ तपाईँको लडिरहेको छन् तपाईँ हेरिरहनु भएको छ। मन्त्रीमण्डल बनाउन सकिरहेका छैनन्। मन्त्रीमण्डल तपाईँको चाहिँ चेन्ज गर्ने भनेका छन्, कहिले के भनेका छन्, कहिले के भनेका छन्। आपसमा चाहिँ कलह त्यतिको छ र तपाईँको चाहिँ प्रतिपक्ष काङ्ग्रेस हेर्नुहोस् गैर जिम्मेदार भएर तपाईँको चाहिँ घरि चाहिँ अख्तियारमा एउटा सिट, घरि अदालतमा एउटा सिट, घरि यो संवैधानिक आयोगमा एउटा सिट गरेर चाहिँ खाएर चाहिँ तपाईँको चाहिँ त्यसरी चाहिँ तपाईँको अवस्थामा चाहिँ शेरबहादुर देउवा काङ्ग्रेस पार्टी छ। तपाईँको जनताको कुरा सम्बोधन गर्न सकेको छैन र यसले गर्दाखेरि अब हामीहरू बाध्य भएर तपाईँको चाहिँ अब हामीले चाहिँ तपाईँको आन्दोलन चाहिँ तयारी गर्दैछौँ र कुनै पनि बेला एउटा ठुलो आन्दोलन भड्किन सक्ने अवस्था पनि छ र तपाईँको चाहिँ हामी अब चाहिँ के एउटा जिम्मेवार एउटा सुसंस्कृत चाहिँ तपाईँको चाहिँ राजनीतिक संस्कार भएको हुनाले हामीले जनताको जीवधनको नोक्सानी नहोस्, जनताको क्षति नहोस् भन्ने किसिमको तयारीहरू गर्दै पनि छौँ र हामी सत्य र तथ्य चाहिँ हाम्रा चाहिँ जति पनि कुराहरू छन् मतलब एउटा प्रमाणित कुराहरू त्यसलाई जनसमक्ष ल्याएर हामीले सङ्घर्ष चाहिँ सुरु गर्छौँ। हस् शेखरजी, समसामयिक विषयवस्तुमा गरिएको यो संवादको लागि एकदमै धेरै धन्यवाद। यहाँलाई पनि धन्यवाद छ।